नमस्कार, म चाहिँ अहिले कोरियाको च्याउ कम्पनीबाट बोलिरहेको छु। तपाईँहरूलाई चाहिँ म आज कोरियाको च्याउ कम्पनीमा च्याउमा कस्तो काम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमा जानकारी गराउँछु। तपाईँहरूलाई पनि कोरिया आउँदै हुनुहुन्छ वा कोरियामा हुनुहुन्छ भने सहज होस् भन्नुको लागि तपाईँहरू हेर्दै गर्नु। पछि म तपाईँहरूलाई च्याउको बारेमा देखाउन गइरहेको छु। हामीले जुन च्याउमा काम गरिरहेको छौँ त्यो च्याउको नाम चाहिँ सेसुङ्गी फसत हो। कोरियामा चाहिँ सेसुङ्गी फसत भन्छ हामीले काम गरिरहेको च्याउलाई। र यो च्याउको चाहिँ बिउ हाउसभित्र हाल्ने काम भइरहेको छ, उहाँ भाइले गर्नु भएको छ। यो उचाल्न गाह्रो भएको छैन भने भाइलाई गाह्रो भएको छैन त? कति केजी जतिको हुन्छ भाइ? यो 18-20 केजीको हुन्छ है? भनेपछि यो चाहिँ तपाईँको च्याउको सुरुवातको प्रोसेस भनेको तपाईँको यो बिउ हालेपछि हुन्छ होइन त? हजुर, बिउ हालेको यो यत्रो हाउस छ त अनि आज यत्रो हाउस अनि हानि सक्नुहुन्छ त यो कति बेर जति लाग्छ तपाईँको टाइम अन्दाजी? यसरी हामी च्याउ हाउसमा काम गरिरहेको छौँ। यसलाई चाहिँ कोरियन भाषामा इप्साङ गरेको भन्छौँ। हामीले चाहिँ यो हाउस दुईजनाले 30-45 मिनटभित्रमा यो चढाइसकेर भ्याउँछौँ। हजुर, हामीले यो हाउसमा इप्साङ गरेर लगभग आधी भ्याइसकेको छौँ। अब अलिकति जति बाँकी छ हामी गर्दैछौँ। उहाँ भाइले चाहिँ गर्मी भएर टी सर्ट फ्याँकेर गइरहनु भएको छ, एकदम पसिना बगाएर। यो कामले चाहिँ एकदम पसिना पनि लिएर आउँछ। एकदम केटाहरूको लागि गाह्रै छ यो काम। अनि भाइले त कपडै खोल्नु भएछ त, गर्मी भएछ के हो? अब गर्मी धेरै छ कोरियामा। हजुर, हामीले यो हाउसमा इप्साङ गरेर भ्याइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ इप्साङ गर्दाखेरिमा चाहिँ च्याउको बिउहरू केही हुन्न, सबै पहेँलो हुन्छ। यो चाहिँ बिस्तारै पलाउँदै आउँछ। अब यो पछि गर्ने काम तपाईँहरूलाई हामी देखाउँछौँ। अब चाहिँ हामी च्याउको दोस्रो चरण तपाईँहरूलाई देखाउँदैछौँ। हामीले जुन अहिले गरेको थियौँ इप्साङ, अब चाहिँ हामीले त्यसलाई 8 दिनपछि पल्टाउनु पर्ने हुन्छ। यो च्याउको प्रक्रियामा पर्दछ। अहिले चाहिँ यो पल्टाइरहनु भएको छ त अहिले? यो चाहिँ तपाईँको माल हालेको 9 दिनपछि हजुर त्यो पल्टाउनु पर्छ। हजुर, अनि माल हालेको 9 दिनपछि पल्टाएपछि चाहिँ यस्तो भइरहेको हुन्छ, यस्तो हुन्छ 9 दिनपछि पुरै सेतो भएर आउँदो रहेछ होइन? 9 दिनपछि यस्तो हुन्छ। त्यसलाई चाहिँ थिचिकी भनिन्छ। थिचिकी भनिन्छ यसलाई कोरियन भाषामा थिचिकी होइन? हजुर हजुर हजुर, काम यस्तै हो, काम सजिलो छ। पुरै हाउस पल्टाउनु पर्यो आज होइन त? यसरी हामीले इप्साङ गरेको 8 दिनपछि चाहिँ यसलाई पल्टाउने गरेका छौँ। यसलाई हामी थिचिकी भन्छौँ। अब चाहिँ तपाईँको च्याउ उम्रने प्रक्रियामा जान्छ। यो पल्टाइसकेपछि यो खासै गाह्रो छैन। यो हाउसमा चाहिँ दुईजनाले पल्टाउने हो भने 15-20 मिनटसम्म लाग्छ हामीलाई। यो 8 दिनपछि चाहिँ
च्याउ सेतो भएर हुन्छ जुन हामीले इप्साङ गर्दा तपाईँहरूले देखिसक्नु भएको थियो, रातो रातो थियो च्याउको, अहिले चाहिँ सेतो भएर आएको छ। यसरी पल्टाइसकेपछि चाहिँ यस्तो देखिन्छ, यो सबै पल्टाइसकेपछि यस्तो देखिन्छ। तपाईँहरूले माथि माथि मिसिनहरू पनि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी तपाईँलाई यसपछि च्याउमा गर्नुपर्ने काम देखाउँछौँ। अघि हामीले जुन पल्टाएको थियौँ च्याउ, त्यसको 5 दिनपछि चाहिँ यो काट्नुपर्ने हुन्छ जुन काम भइरहेको छ। तपाईँको नाम चाहिँ के हो नि अनि? मेरो नाम पेमा शेर्पा। पेमा शेर्पा, तपाईँ घर चाहिँ नेपालमा? सोलुखुम्बु। हजुर। च्याउ काटिरहनु भएको रहेछ। कति वर्ष भयो कोरिया आउनु भएको? 3 वर्ष भयो। 3 वर्ष यही काम गरिरहनु भएको छ है? काम गरिरहेको छु। त्यही भएर तपाईँले कम्पनी नछोडिकन यही गरिरहनु भएको छ? हजुर, छोडेको छुइनँ। अब 5 वर्ष सकेपछि अझ आउने विचार गरेको छु, अब हेरौँ के हुन्छ। अनि हात दुख्दैन यसरी सुन्ची काट्दा? पहिला दुख्थ्यो, अहिले खासै अब बानी भइसक्यो, त्यही भएर दुख्दैन। ए, अझै दुख्दैन है? हजुर। त्यही त, निकै छिटो काट्नु हुँदो रहेछ। घन्टामा कति काट्नु पर्ने हो? घन्टामा अब नर्मल्ली 40 हो, अब कहिले काहीँ 50-55 जान्छ। त्यस्तो काट्नुहुन्छ है? भनेपछि तपाईँले जुन राख्नु भएको च्याउ नि यो भोलि टिप्नुहुन्छ? यो भोलि अब च्याउ मौसम अनुसार हुन्छ, कहिले काहीँ बढ्न पनि, हल्का बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। यो चाहिँ बिग्रेको च्याउ हेर्नुहोस्, यो बिग्रेको च्याउ है? काम छैन। हजुर, के गर्नु, कोरियामा आइयो। अनि तपाईँले यस्तो दुःख गर्नु भएको रहेछ, दुःख गरे अनुसारको अनि तपाईँलाई तलब चित्त बुझ्दो छ त? एकदम चित्त बुझ्दो छ। अब कोरिया भन्ने बित्तिकै एकदम सबैलाई चित्त बुझ्छ नि। अब जस लेडिजलाई राम्रो छ, सबैजना यही काम गरे राम्रो हुन्छ लेडिजलाई। च्याउमा आउनु हुने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जुन साथीहरू अहिले इपिएस पास गरेर नेपालमा बस्दै हुनुहुन्छ, अथवा कोही साथीहरू कोरियामा आएर कम्पनी चेन्ज गरेर च्याउमा जानु चाहने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो काम गर्नुहोस्, च्याउ काट्नुहोस्, पैसा कमाउनुहोस्। सफा, एकदम सफा काम छ। हजुर, हजुर, एकदम सफा काम छ। कोरियामा आएर तपाईँ कम्पनी चेन्ज गर्नु चाहनुहुन्छ भने च्याउ कम्पनी खोजेर जाँदा हुन्छ। हजुर हजुर, मेरो सल्लाह त्यही हो। मेन लेडिजहरूलाई खासै गाह्रो हुन काम यस्तै हो, च्याउ काट्ने, बस्ने हो काम। हस् त ल, आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद है त। धन्यवाद दाई। यसरी हामीले 13 दिन पुगेपछि च्याउको यो काम गर्ने गरेका छौँ। अहिले चाहिँ जुन मैले नै काटिरहेको छु, तपाईँले यसमा धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। छिटो छिटो काट्नुका साथै राम्रो राम्रो च्याउ पनि हेरेर राख्नुपर्ने हुन्छ। बढीमा 3 वटा राख्ने गरेका छौँ हामीले, र राम्रो छैन भने 2 वटा राख्ने गरेका छौँ, र 2 पनि छैन भने 1 वटा राख्ने गरेका छौँ। च्याउका सबै कामहरूमध्ये सुरुमा सिक्ने बेलामा सबैभन्दा गाह्रो काम पनि यही हो, जहाँ हामीले निकै विचार गरेर गर्नुपर्ने हुन्छ। च्याउको टाउको नफुटाउनुका साथै राम्रो च्याउ विचार गरेर राख्नुपर्ने हुन्छ। हामीले यो च्याउका बच्चाहरू निकाल्दा जस्तो च्याउ राख्यौँ, हामीले भोलि पर्सि त्यही च्याउ नै टिप्ने गर्छौँ। यदि हामीले नराम्रो च्याउ राख्यौँ भने नराम्रै च्याउ उत्पादन हुन्छ। त्यसैले यो काम छिटो गर्नुका साथै धेरै कुराहरूमा विचार पनि गर्नुपर्ने हुन्छ। कोरिया आएको 4 वर्ष भयो, अझसम्म म यही काम गरिरहेको छु। काम सिकिसकेपछि खासै गाह्रो छैन यो काम। अब यसै गरी म अर्को जनासँग म बोल्छु। अनि कोरियाको काम कस्तो लागिरहेको छ तपाईँ? एकदम सजिलो, बहुत सजिलो छ। काट्ने त यता काटेर म दिनभरि काटेर बस्न सक्छु। यसरी चाहिँ किन काट्नुभयो तपाईँले? यो च्याउ यसरी काट्नुपर्छ कोरियाको च्याउ?
यो च्याउ छानेर राम्रो राम्रो च्याउ राख्नु त दुईवटा तिनवटा हेरी हेरी यो च्याउ ठुलो हुन्छ अनि टिप्ने यो च्याउ कहिलेसम्म टिप्नुहुन्छ अहिले तपाईँले जुन काटेर राख्नु भएको छ नि यति छिटो काट्नु भएको छ त अनि राम्रो अनि यो च्याउ नेपालमा गएर गर्न सकिन्छ त उहाँको कुरा राखिहाल्नुभयो अब म त्यसै गरी यहाँ अरू साथीहरू पनि हुनुहुन्छ भाइहरू हुनुहुन्छ उहाँसँग कुरा गरेर तपाईँलाई केही उहाँको विचारहरू पनि राख्न लगाउँछु जहाँ हामी काम गर्छौँ त्यहाँ चाहिँ हामी सबै नेपाली छौँ त्यही भएर हामीलाई यहाँ काम गर्नु पनि धेरै सजिलो छ अनि भाइ कोरिया आउनुभएको कति वर्ष भयो तपाईँ म आएको वर्ष पुगे छैन दाइ अब त्यस्तै हो चार महिना समथिङ भयो हजुर चार महिना भयो अलि हल्का काम पनि त्यति राम्रोसँग पुरै सिकेको छैन हजुर हजुर सिक्ने क्रममा सिक्ने क्रममा हुनुहुन्छ होइन अनि तपाईँले यो काम कस्तो लागिरहेको छ त दुई तिन तिन चार महिना हुनुभएछ आउनुभएको लगभग तपाईँले कामको अनुभवहरू सबै गरिसक्नु होला यहाँको काम हजुर हजुर कामको अनुभव त लगभग सबै गरिसकेको छ त्यही अलिकति स्पिड बढ्न चाहिँ सकेको छैन होइन हजुर हजुर काम चाहिँ अति इजी छ हजुर यही यो काम गर्नुपर्ने कहिले चाहिँ अब हल्का उठाउने काम पनि गर्नुपर्छ 15-20 केजीको होइन काम चाहिँ सजिलै छ जे होस् तपाईँ नेपालबाट कस्तो काममा पर्ने हो भनेर जुन टेन्सनका साथ आउनुभएको थियो यहाँ आएपछि त्यो टेन्सन तपाईँले मुक्त गर्न सक्नुहुन्छ त्यो टेन्सन कुनै पनि छैन नेपालमा हुँदा धेरै टेन्सन थियो होइन हजुर हजुर यता आएर अनि कस्तो काम पर्ने होइन गाह्रो काम पर्ने हो कि कति घन्टा काम गर्नुपर्छ विदेशको ठाउँ भन्ने सोच थियो मनमा तर यहाँ आएर त्यो चाहिँ क्लिन भयो सफा भयो के त्यो भयो हजुर हजुर अनि तपाईँ यो च्याउको जुन काम गर्नु भएको छ यस कामबाट आउने आम्दानीमा तपाईँको जुन तलब छ नि त्यसमा तपाईँ चित्त बुझाइरहनु भएको छ एकदम चित्त बुझ्दो छ जो होस् होइन नेपालमा हामी 10-12 हजार स्यालेरीमा चित्त बुझाएर काम गर्ने मान्छे होइन मजदुर हो जहाँ गए पनि होइन अब यहाँ चाहिँ आएर अब 1-1.5 लाख रुपियाँ कमाइन्छ त्यो त्यसमा चित्त बुझ्दो छ जो होस् चित्त बुझ्छ राम्रो छ होइन अनि भाइको नेपालमा घर चाहिँ कता अरे मेरो दैलेख जिल्ला गुराँस गाउँपालिका वडा नम्बर 8 हजुर अनि घरमा तपाईँको को को हुनुहुन्छ घरमा मेरो भाइ मम्मी बुवा अनि बुढी मेरो श्रीमती त्यसपछि मेरो बच्चाहरू दुईवटा छन् बालबच्चा छोडेर तपाईँ कमाउनुको लागि परदेशी कमाउनको लागि हजुर ल राम्रोसँग कमाउनु अनि तपाईँ लास्टमा अन्तिममा तपाईँसँग म के सोध्न चाहनुहुन्छ भने जति हाम्रो कोरियामा आउँदै गरेको साथीहरू हुनुहुन्छ जो एग्रिकल्चरको लागि उहाँहरू च्याउ कम्पनीमा काम गर्न जानु पाएको हुन्थ्यो जस्तो सोच बनाउनु भइरहेको छ त्यसै गरी जो कोरियामा अरू कुनै पनि एग्रिकल्चर कम्पनीमा काम गरेर त्यस कम्पनीबाट अब च्याउ कम्पनीतिर जानु पऱ्यो भनेर सोच बनाउनु भइरहेको छ उहाँहरूको लागि तपाईँहरू के भन्नुहुन्छ म उहाँहरूलाई सकेसम्म आउनुहोस् होइन प्रोसेसिङ मिलाएर सकेसम्म आउनु सक्नुहुन्छ आउनुहोस् च्याउ कम्पनीमा काम पनि राम्रो छ कमाइ पनि राम्रो छ च्याउ कम्पनी लगभग कोरियाकै सफा अनि आफू पनि सफा भएर काम गर्ने कम्पनी हो अनि त्यसपछि च्याउमा पनि त्यस्तो गन्ध आउने यताउता केही नै हुँदैन सफाको काम हुन्छ होइन जे होस् आउनुहोस् होइन सकेसम्म कमाइ पनि एकदम राम्रो हुन्छ ओटी पनि हस् त आफ्नो केही विचारहरू राख्नु भयो धेरै धेरै धन्यवाद धन्यवाद यसरी हामीले राम्रा राम्रा दुई वा तिनवटा च्याउ राखेर च्याउका बच्चाहरू निकाल्ने गर्दछौँ च्याउमा यही काम नै हो जसलाई हामी अलि समय लगाएर गर्ने गर्दछौँ यदि यो काम नहुने हो भने च्याउमा खासै काम हुँदैन यो काम नभएको दिन हामी चाँडै छुट्टी गर्ने गर्दछौँ त्यसैले यो काम हुन जरुरी छ र यसरी सबैजनाहरू आफ्नो ठाउँबाट रमाइरहेर यो काम गरिरहनु भएको छ र हामीले
यो च्याउको बच्चाहरू काटिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ च्याउको बोतल कति सफा भएको छ। गुजुमुज उम्रेका च्याउहरूलाई हामीले निकालेर राम्रा राम्रा च्याउहरू राखेका छौँ। जुन च्याउ हामीले भोलिपल्ट टिप्छौँ बिस्तारै बढ्दै जान्छ र यो दुई तिन दिनभित्र यो च्याउ हामीले बढिकन टिपिसक्छौँ सबै च्याउहरू। र हरेक बोतलमा दुईवटा तिनवटा च्याउहरू तपाईँले देख्न सक्नुहुन्छ। हामीले तिनवटाभन्दा बढी चाहिँ च्याउ राख्दैनौँ। एकदम धेरै राम्रो छ भने तिनवटा राख्छौँ, छैन भने हामीले दुईवटा मात्र राख्छौँ। यहाँ अरू यता दुरीहरू पनि हुनुहुन्छ, यस्तो काम गर्नु भएको छ। दुई लाख खाएर ज्यान स्यान सुकाइसक्यो पैसाको नाममा। सबै च्याउको बच्चाहरू काटिसकेपछि हामीले यसलाई लोड गरेर प्याकिङको लागि लाने गर्छौँ र हामीले यो हाउस सकाइसकेको छौँ। तपाईँले देख्नुहुन्छ क्यारेटहरू कति सफा देखिएका छन्। च्याउका बच्चाहरू निकालिसकेपछि यहाँ कोही सेल्फी हानेर रमाइरहनु भएको छ। र अब यो काम सकिसकेपछि हामीले तपाईँलाई यसपछि गर्ने कामहरू देखाउँछौँ। र ती च्याउका बच्चाहरू लिएर अहिले हामी यहाँ प्याकिङ गरिरहेका छौँ, जसलाई चाहिँ हामी च्याउको बच्चाहरूको साइज अनुसार एउटा झोलामा 2 किलो राखेर प्याकिङ गर्छौँ। र हाम्रो साहुले बेच्दा पनि यसलाई त्यही साइज अनुसार मूल्य तोकेर बेच्नुहुन्छ। अनि तपाईँको चाहिँ घर कहाँ हो रे? मलाई सोधेको तपाईँलाई सोधेको मेरो घर पोखरा। पोखरा है? कोरिया आउनुभयो, कति भयो तपाईँले? म कोरियाको अहिले 4 वर्ष भयो। अनि यो चाहिँ के गर्नुभएको तपाईँले? यो यसलाई चाहिँ हामी कोल्ला भनिन्छ हो। हजुर। यो च्याउ 13 दिन भएपछि काटेपछि यसलाई लिएर 2 किलोको प्लास्टिकमा हालेर प्याकिङ गरिन्छ। त्यही त, कोही सानो कोही ठुलो प्लास्टिक नै त्यही अनुसार राख्नु भएको रहेछ तपाईँले। सानोदेखि ठुलो अब यो क्रम मिलाएर यो 5-6 प्लास्टिकमा राख्नु पर्छ। यस काम सहिलो छैन त? काम एकदम सजिलो छ। यो काम चाहिँ काम कुनै गाह्रो छ कुनै सजिलो छ, यो काम चाहिँ त्यति गाह्रो होइन। भनेपछि च्याउमा सबभन्दा सजिलो काम नै यही हो कि के हो? सजिलो भन्नाले लगभग सजिलो भन्दा पनि हुन्छ यो काम। त्यही त आनन्दले उभिँदा गोडा दुख्दैन तपाईँलाई? उभिँदा यो पानी परिसक्यो, यो गोडा दुख्ने पानी सुरु सुरुमा दुख्थ्यो, अहिले हटिसक्यो। अनि यसरी काम गरे अनुसारको तलब तपाईँलाई चित्त बुझ्दो छ कि छैन? अब चित्त बुझ्दो छैन, अब चित्त बुझ्नु भने चित्त बुझाउनु पर्ने अवस्था छ। हस्, आफ्नो सानो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद। है, यो काममा साथीहरू एकदम रमाएर गरिरहनु भएको छ। हेर्दा पनि तपाईँले रमाइलोसँग गरिरहेको देख्नुहुन्छ होला सायद। अब हामी तपाईँलाई यही च्याउभित्रकै अर्को काम देखाउँछौँ, जसको लागि हामी मेहनत गरिरहेका छौँ, त्यो काम देखाउँछौँ अब। र अब चाहिँ हामी च्याउ टिपिरहेका छौँ। जुन तपाईँहरूले देख्नुभएका ती हरिया बाकसहरू छन्, ती सबै च्याउले भरिएका छन्। हामीले जुन हिजो च्याउको बच्चाहरू निकालेर राखेका च्याउ, ती आज ठुला भइसकेका छन् र ती ठुला च्याउहरूलाई चाहिँ हामीले टिप्ने गर्छौँ। यी च्याउहरू चाहिँ 2-3 दिनभित्रमा हामीले टिपिसक्छौँ। जुन तपाईँले देख्नुभएको मिसिन छ, त्यही मिसिन नै हो जसले यी च्याउहरूलाई हुर्काउने काम गर्दछ। साथीहरू एक आपसमा रमाउँदै च्याउ टिपिरहनु भएको छ। हामीले यी च्याउहरू एउटा यो हाउसबाट चाहिँ लगभग हामीले 3-4 प्यारेटसम्म निकाल्छौँ। हामीले हरेक दिन 9-10 प्यालेट च्याउ टिपिरहेका हुन्छौँ। ती च्याउहरूलाई चाहिँ हामीले प्याकिङ गरेर पठाउँछौँ। हेलो भाइ,
हेलो भाई अनि भाई तपाईले कोरियामा आएर च्याउ टिप्दा कस्तो अनुभव भइरा छ त खूब आनन्दीको अनुभव भइरा छ यस कम्पनीमा सबै साथीहरू यसैगरी मनमा आनन्द लिएर काम गरिरहनु भएको छ यही काम हो जसले हामीलाई कोरियामा टिकाइरहेको छ जहाँ हामी घर देश छोडेर गरिरहेका छौँ यी सबै च्याउहरू चाहिँ अब हामीले लोड गरेर प्यालेटमा हालेर लाने गर्छौँ जसलाई चाहिँ प्याकिङ गरेर हाम्रो साउले अन्यत्र पठाउनुहुन्छ जसबाट आएको रकमले नै हामीलाई तलब दिने गर्नुहुन्छ यसलाई चाहिँ हामी छिकेचा भन्छौँ यसले चाहिँ सामानलाई एक ठाउँबाट उठाएर अर्को ठाउँमा लाने काम गर्दछ जसले गर्दा हामीलाई निकै सहज हुने गर्दछ जुन हामीले टिपेको च्याउलाई चाहिँ अब हामी यसरी प्यालेटमा लोड गरेर लिएर आउँछौँ अनि छेचाले त्यो च्याउलाई चाहिँ उठाएर गाडीसम्म पुर्याउने काम गर्दछौँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसले गर्दा पनि हामीलाई कति सहज भएको छ भन्ने कुरा तपाईँहरूले यस दृश्यमै देख्न सक्नुहुन्छ र हामीलाई कुनै पनि गाह्रो काम गर्नुपर्दा यो छिकेचाले धेरै सहारा दिएको छ यसले हामीलाई धेरै सहज पनि बनाएको छ र यो कोरियामा धेरै कम्पनीहरूमा यो छिकेचा हुने गर्छ प्राय सबै कम्पनीहरूमै भनौँ र यसले सामान गाडीमा हाल्ने गाडीबाट ओह्राल्ने महत्त्वपूर्ण कामहरू चाहिँ गर्छ जसले गर्दा मानिसहरूलाई धेरै सहज हुन्छ यो एकदमै राम्रो पक्ष हो यहाँको लागि यसरी हामीले सबै च्याउ टिपिसकेपछि जुन सुरुमा हामीले बिउ हालेर हाउसमा राखेको बाकसहरू थियो ती सबै बाकसहरू खाली हुने गर्दछन् र ती खाली भएका बाकसहरूलाई हामीले पुनः हाउसबाट निकाल्ने गर्दछौँ अनि गाडीमा हालेर पठाउँछौँ फेरि त्यही बाकसमा बिउ भरेर आउने गर्दछ यसरी हामीले च्याउ कम्पनीमा काम गरिरहेका छौँ तपाईँहरूलाई जुन हामीले सुरुदेखि च्याउ कम्पनीमा अन्तिम चरणसम्म गर्नुपर्ने सबै कामहरू देखाइसकेका छौँ यी सबै बाकसहरूलाई निकालिसकेपछि हामीले यसलाई तानेर लगेर गाडीमा लोड गरिदिनुपर्ने हुन्छ जुन हाम्रो नियमित काममा पर्दछ यसरी हामीले गाडीमा लोड गरिदिने गरेका छौँ यो भिडियो तपाईँले हेरिसकेपछि यदि तपाईँ कोरियामा हुनुहुन्छ अथवा नेपालबाट आउँदै हुनुहुन्छ भने च्याउ कम्पनीमा काम गर्छु भन्ने सोच बनाउनु भएको छ भने तपाईँले अब विचार गर्न सक्नुहुनेछ तपाईँलाई यो भिडियोले धेरै सहज पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ कोरियामा च्याउ कम्पनीमा कस्तो काम हुन्छ होला भनेर जिज्ञासा राख्नेहरूको लागि हामीले यो भिडियो बनाएका हौँ धन्यवाद